जग्गा त यस्तो ब्युटिफुल रहेछ है। अब अलिक अक्सिजन ल्याउनु चाहिँ अलिक साह्रो पर्दैछ। अब यहाँ देख्नु हुँदै होला यो चाहिँ छोलामु रहेछ है लेक चाहिँ। खाइसकेको छुम्ला हेर्न भर्खर रहेछु चपाउनु सक्दैन अरे मास्टर गोगो हेलो एभ्रिवन वेलकम ब्याक टु छाम्पा च्यानल। तपाईँहरू सबैले छाम्पाको च्यानलमा स्वागत छ। न्यू डे न्यू ब्लग है। आज चाहिँ नयाँ दिन हो है। अब आज चाहिँ तपाईँलाई यादै छ हामी कहाँ जान्छ भन्दा ढुङ्गेला है। अब बाटो छिर्सके छिर्दैन आइडोन्ट नो है। तर हामीले चाहिँ पुरा प्रिपेरेसन गरिसकेको छु खानासाना। अब मैले चाहिँ टिङ मोमो टुक गरेर बनाइसकेको छु है। अन्त आलुदम त हिजो नै चुन्चुनो बनाइरहेछ। अब ढिकीले अन्डा उसिन्दैछ। अन्त घ्यासो के गर्दैछ ए घ्यासो पानी खाँदैछ। अन्डा उसिन्दैछ। टिङ मोमो बनाइसकेको छु। आलुदम चाहिँ हिजो बनायो। यहाँ चिया तातो पानी आलुदम सबै रेडी गरिसकेको छ। अब हाम्रो टिङ मोमो मात्रै हाल्नु बाँकी छ। टिङ मोमो पाकेपछि चाहिँ टिङ मोमो पनि हाल्नुपर्ने हुन्छ। चिया खाइसक्यो तैँले? चिया खाइसक्यो? चिया खाइहाल त। ग्यासले चाहिँ यहाँ लेमन टी खानुहुँदैछ। रेडी न हेर्नुहोस् टिङ मोमो कस्तो भएछ। अब चाहिँ हामी टुक गरेर रेडी भइसकेको छु है। अब सबैजना यहाँ भेला भइसकेको छ। अब हामी जाने हो। अब यहाँ ग्यासले छिटो छिटो यहाँ पपकर्न पोल्दैछ। फेरि माथि अलिकति हाई एल्टिट्युड छ भने चाहिँ पपकर्न खानुपर्छ अरे कि। यहाँ अब ग्यासले पपकर्न पोल्नु हुँदैछ। अब चाहिँ हामी जानु थालेको है। अर्ली इन द मर्निङ अब 6 बज्नु आँटेको छ है। अब हामीले आज चाहिँ यहाँ ग्याचोको गाडी यहाँ नोर्गेलाको गाडी मेरो भाइको हामीलाई चाहिँ उहाँ जानुहुन्छ। आइसक्नु भएछ। गाडी स्टार्ट। अनि माथि भेटौँ है। अब गुड मर्निङ अनि ल माथि भेटौँ ल। आसँग ल तपाईँ ए छुङछुङ छ नि। आसँग घुम्दैछ अब हेर्दैछ गुरुद्वाराहरू। मान्छे कोही छैन बिहान। ला पानी पर्नु पो आँट्यो त हो छुङछुङ। गुड मर्निङ खै गुड मर्निङ भन्न। गुड मर्निङ गाइस। ल माथि भेटौँ ल। गुड मर्निङ दिदी। जाउँ जाउँ ल बस। फाले खाँदैछ गाडीमै। गएको अब अब माथि गएर देखाउँला तपाईँहरूलाई ढुङ्गेला कस्तो हुन्छ भनेर है। म पनि एक्साइटेड छु एकदमै है। हो यसरी हो नि पारा चाहिँ हामी चाहिँ लाचुङ रिच भइसकेको छ है। अब यहाँ आइडोङ्गला अलिकति त्यो पेस्ट्रीहरू ल्याएको थियो त्यो अलिक यहाँ दिइहाल्नु पऱ्यो। यहाँ लाचुङमा केसँग जान्छ अरे केसँगलाई जा भने पनि पुऱ्याउनु गयो। यहीँ होटेल हो। अब नर्गेहरू चाहिँ पछाडि फेरि लाचुङको साग बेच्ने रहेछ कि साग किन्दै रहेछ भाइहरू चाहिँ। हामी चाहिँ अब पपकर्न खाँदै जाँदै गरेको अरे। अब टाउको दुख्छ अरे कि उकालो मलाई टाउको दुख्ला हुँदैछ। पपकर्न एकछिन पानी लाने सोध्नु पऱ्यो अरे पनि दिनु थियो कि बिर्सिरहेको छ। ओ आइडोङ्गा भाइ अनि हाम्रो आइडोङ्गा हेर्न यहाँ ल गएको सुतिरहेको थियो सेप छ। ल ल आइडोङ्गाले ओह्रालो त आउनु अरे ल ल होले हुँसे दे खाना बनाइरहेको छ अरे बिचारा के ओह्रालो आउँदा आउनु अरे 9 जनालाई खाना बनाइरहेको छ अरे। आउने हो त्यसमा ठिकै छ है। अब ओह्रालो आउँदा छिटो आएछ भने चाहिँ आइडोङ्गालाई कल गर्नुपर्छ। खाना बनाएर राखिदिन्छ अरे बिचारा। यतिको चाहिँ हुनु पऱ्यो नि आइडोङ्गालाई। लाचुङ बिच दिन चाहिँ धुम्मै छ अहिलेसम्म चाहिँ जानु। अनि एकछिन अरे भिआइपी मुभमेन्ट गर्दैछ अरे कि। फेरि ब्याक गर्नुपर्ने। भिआइपी माथि गएको छ कि अन्त अहिले बाटो एकछिन फेरि पर्खिनु पर्ने छ।
उता मिनिस्टर संरक्षकहरू जानु पाएको छ होइन ओह्रालो आउँदै होला कि हामी एकछिन यहाँ पर्खिनु पर्ने रहेछ अब हामी यहाँ पर्खिरहेको छु यहाँ चाहिँ भिआइपी आउनु हुँदैछ कि सबैजना गाडी यहाँ पर्खिरहेको छ अब के गर्नु भिआइपी मुभमेन्ट हुँदैछ अरे गाडी यहाँ पार्किङ गरिरहेछ बिहान चिया राम्रो खानु पाएको छैन हामी दुईजना चाहिँ यहाँ चिया खाँदै गरेको त्यसलाई चाहिँ सानो मगमा दिएको नि म चाहिँ यहाँ छान्दामको यसमा खानु पऱ्यो अरे मिठो भएछ भिआइपी कमिङ आउनुभयो अब हामी जानुपर्छ आमामा गाडी कति बेसी है यहाँ रहेछ कालोमा सर नमस्ते गर्नु है गाइस अब चाहिँ भिआइपी मुभ भइसकेको छ अब हामी जानुपर्ने हुन्छ लु गाडीहरू हिँड्नु थालिसकेको छ ब्युटिफुल लाचु चाहिँ मेरो हस्बेन्डको दाजुको घर के दाजुको फर्चुना यालम रिसोर्ट लाचुङ स्टलमा पनि गिल्ज्याङ जस्तो देख्दैछ तिमीलाई मैले हेरेन तिमीलाई गाना गीत स्टेजमा पुरा गाएको अरे अहिले आयो हो र नाटक भन्नु चाहिँ मलाई जस्तो आउँदैछ ब्युटिफुल हेर्नु दाम कस्तो दामी सँगै चलेको किन होला अहिले कसै न त के हातहरू होला न हो केसँग पिएत हुन चाहिँ जाउँ गा न केटीलाई त मैले कहाँ आउँछ नाच पनि गर्नु पर्यो नि यसो ढोको चाहियो नि ब्युटिफुल हेर्नु न क्या दामी फ्लावर अब चाहिँ फ्लावर आयो यस्तो दामी दामी अब यहाँ अलिक फोटो क्लिकहरू गरौँ यस्तो दामी फुलहरू फुलिरहेको छ है आउनुहोस् हेर्नुहोस् अब लाचुङ पुग्नु हामी युमथाङ पुग्नु आँटेको छ अलमोस्ट ल आइस न फोटोहरू खिच्नुहोस् है अब यहाँ यस्तो दामी जग्गा हेर्नुहोस् न आम्मामा फ्लावर हेर्नुहोस् न यहाँ वा ब्युटिफुल वा गाडी सकुछु फुलहरू पक्रेर आइसँगलाले ऊ आम्ला त अब माथि टुप्पामा चढिसक्यो फुलभित्र ऊ फोटो आम्ला स्माइलहरू दिनुपर्छ त अन्त ओ आइसँगले त फुल पुरा भित्रतिर पनि खिच्दैछ अरे के हो भित्रमा के छ आइसँगला फुलभित्र चाहिँ के छ मौरी आम्मा खाङ्री कप हेर्नु नि यहाँ Let's go now. Let's go, come on guys, come on. हामीलाई छुर्पी दिनु न भनेर छुर्पी मागेको नि छुर्पी हाम्रो यहाँ मकै मात्रै रहेछ छुर्पी यस्तो टोक्दै मिठो हुन्छ अन्त अघि हो गीत लगा म यस फुलमा नाच्थेँ नि यो छुर्पी चिङजुले छुर्पी लिएर आइज छुर्पी खानुपर्छ अम्बुते त के छुर्पी छ त यहाँ के छ त अन्त मैले खाम्बो गाडीमा हामी चाहिँ अब युमथाङ पुग्यो है अब यहाँ वासरुम ससरुम गरेर फेरि लाग्नुपर्ने हुन्छ मौसम पनि यस्तो दामी घाम लागिरहेछ हेर्नुहोस् मन सफाहरू गयो यस्तै हुँदो रहेछ अघि त दुम्मै पानी छिमछिम पर्थ्यो है अब त फेरि घाम लाग्यो है
अब हामीसँग मजा आउँछ यहाँ छुङछुङ यहाँ आउनेहरू राख्दैन खुट्टा यहाँ गर केसँग गएको राख्दा छाना पनि फुट्छ यो हामीसँग आउनेहरू हामीसँग मजा आउँछ नि यहाँ गीत गाउँदै लामा खेन त दे नाम्सी यागा जितो दे खङ्री कबुतुङ त त अब उनीहरूलाई चाहिँ अलिक साह्रो भइरहेछ पपकर्न खाँदैछ गाइस तपाईँहरू उकालो हाई एल्टिट्युडमा चल्दा चाहिँ पपकर्न खानु होला पपकर्नले चाहिँ एकदमै सक्दछ यो नभए अलिक सास साह्रो पर्दैछ नपोलेको भए चाहिँ के हुन्थ्यो भने आज तैँले बोलेको होइन घ्याचोले बोलेको बिचारा घ्याचो बोलेको मुटुरहेको दुबा उराउँदै मलाई बिन्दास आई एम अ बिन्दास माई ड्रिम्स इज कम ट्रु नाउ आई एम अबाउट टु रिच द ढोकेला सो गाइस फाइनली वी रिच एट डोङ्गेला है माई ड्रिम्स कम ट्रु है अब यहाँ अलिअलि युङ पनि पर्नु थालेको छ अन्त उकालो बेसी यहीँसम्म पुग्यो हामी यहीँसम्म त हो जग्गा त यस्तो ब्युटिफुल रहेछ है अब अलिक अक्सिजन ल्याउनु चाहिँ अलिक साह्रो पर्दैछ लु हेर्नुहोस् जग्गा लु आउनुहोस् कस्तो चाहिँ रहेछ खम अब यहाँ देख्नु हुँदै होला यो चाहिँ छोलामु रहेछ है लेक चाहिँ यहाँदेखि उता चाहिँ अब हाम्रो टिबेट पर्दो रहेछ अन्त यहाँदेखि उता त हामी जानु ओभियसली दिँदैन होइन यहाँ छोलामा हेर्नुहोस् यहाँ अब यहाँ हेर्नुहोस् यहाँ माथितिर हेर्नुहोस् त यस्तो दामी हेर्नुहोस् त वाउ ए यस्तो दामी गाना बजिरहेछ हेर्नुहोस् सो गाइस दिस इज द डोङ्गेला नाउ वी रिच हियर लु कस्तो लाग्यो तपाईँहरूलाई दामी दामी ढोङ्गेला चाहिँ दामी रहेछ जग्गा चाहिँ अब अलिअलि युङ पर्दैछ सो हामी अब छिटो फर्किनु पर्ने हुन्छ है यहाँ बेसी बस्नु दिँदैन रहेछ अहिले फेरि बाटो अड्किने डर हुन्छ नि त है सो हामी अलिअलि फोटोहरू खिचौँ है ल आउनुहोस् फोटोहरू खिचौँ ल फोटो क्लिक गरौँ फोटो क्लिक ओके गाइस सी यू सुन अब ढोङ्गेला राम्रो देखाउनु पाएन है अब हामी गाडीमा चढ्यो है हामीलाई चाहिँ यति साह्रो भएको कि सास यस्तो के हो ल्याउनु के हो ग्याचो त गाडीबाट टुक्कै चढेर यो वासरुम गएको थिएँ बिहोस भएन कि अरे पुरा साह्रो भएछ अब साह्रो चाहिँ हुँदो रहेछ तर हाई एल्टिट्युड हामी अब यस्तो ठाउँमै बसेको भए पनि के हो सास सक्दैन रहेछ अब चाहिँ पानी हरेछ अब यस्तो बेला चाहिँ पानीहरू अलिक खाँदै गर्नुपर्नेछ अब पपकर्नहरू अलिक खानुपर्ने रहेछ के हो मेरो बुढालाई चाहिँ केही भएन घ्याचोलामा अलिअलि साह्रो होला जस्तो भएको थियो है अब यहाँ हेर्नुहोस् जग्गा चाहिँ यस्तो दामी छ नि के छ यो ठुङ्बा अलिक उठाउनु त हेर्नुहोस् न यस्तो दामी छ हेर्नुहोस् त ब्युटिफुल है अब हामी ओह्रालो जाँदै गरेको सो गाइस अब चाहिँ हामी यहाँ जिरोमा पुगिसकेको छु है अब यहाँ फेरि फोटोसुटहरू हुनु पर्यो नि त अलिकति है मजाले है अब हामी यहाँ खाजाहरू पनि खानुपर्ने छ अब यहाँ तपाईँहरूलाई जिरो पोइन्ट कस्तो छ देखाउनेवाला चाहिँ हामी एकछिन होल्ड गर्छौँ लाउनुहोस् अब जिरो पोइन्टमा त सास फुल्दैन होला साह्रो भयो तपाईँलाई बिस्किट खाइदियो कि अरे बिस्किट पानी खानु पर्दो रहेछ हौ पपकर्न र पानी खायो भने सास अलिक मलाई त कस्तो साह्रो भएको ग्यास यहाँ बस्दै गर्ने ल हामी माथि फोटो खिचेर आउँछु ल माथि टुरिस्ट होइन कुन के होस् टुरिस्ट त किरा जस्तो रहेछ ल जाउँ आइसँगलाई फोटो खिच्नु जाउँ एकछिन दिस इज द जिरो पोइन्ट खै आई लभ जिरो कहाँ छ ए ऊबाट जाउँ आई लभ जिरो रहेछ ए अब हामी यस्तो बाटो जाँदैछ यसो जानुपर्ने छ नसक्ने हो हामी है ओइ चिप्लिँदो रहेछ यहाँ त आयो भाइ ल यहाँ पनि सास बन्द हुँदैछ अब हामी चाहिँ नसक्दो रहेछ कि यस्तो गर्दा ऊबाट आई लभ जिरो भएको म फोटो क्लिक गरौँ भने त बाटो पनि अप्ठ्यारो रहेछ नि ढुङ्गाबाट साह्रो पर्दैछ ल आउनुहोस् तपाईँहरूलाई जिरो देखाउनेवाला छु तपाईँहरूको लागि गइदिउँला है दाम बढ्दै भए पनि यहाँ हेर्नुहोस् टुरिस्ट त पुरा जाँदैछ हेलो कसो लगा राम्रो छ एकदम ए राम्रो ए नेपाली पो रहेछ है आयो घेन्डो उडाउनु भएको ए दाम बढ्यो न तपाईँहरू एकछिन चाहिँ तपाईँ त्यतिकै जानुहोस् कि अहिले बोल्दै जानुभन्दा साह्रो पर्छ कि फोटो खिचेर आएर पुरा साह्रो पर्छ लु यहाँ त चिप्लिने पनि डर हुन्छ है युङले माथि त जानु सक्दैन होला हिल्लो रहेछ है यहाँ चाहिँ गम्बुट लागेर आउनु पर्ने रहेछ नि खास गम्बुट चालेर है ल आम्लालाई के भएन आमा स्ट्रङ रहेछ यार का अंदर हो गया है
यो चाहिँ लाचुङदेखि उकालो 0.9 हेर्नुहोस् टुरिस्टहरू कति रमाइलो गरेको हेर्नुहोस् न आमा उनीहरूलाई त केही हुँदैन है यहाँ हेर्नुहोस् न युङहरू हिँडेर बिचारा उनीहरूले यस्तो बरफ देखेको छैन नि त ऊ अझै टुरिस्ट पुरा गरेछ यहाँ बाफ्रे हेर्नु जाउँ उयो माथि हामी पनि युङ खेल्नु जाउँ एकछिन अब क्या घुम्नु परेको त हामी बिचारा Hello guys, how are you feeling here? We reach at 0 now. It's snowing. It's very beautiful नै beautiful रहेछ लासँग के भन्नु भएको आनीलाई हेर्नुहोस् है तपाईँ चाहिँ एक्लै गएर आनीलाई पुरा साह्रो भएर ऊ आनीलाई गाडीभित्र राखिदिनु न तातोमा के गम्पुसँग गयो बिन्दास रहेछ है बिन्दास हेर ब्युटिफुल देख्दैछ है युङमा वा देखिन दामी है दामी निस्किनुहोस् go here come here go here अरे come here खिचौँ लागेको अरे मैले राम्रो खिचेन अरे उसको आजसम्म यहाँ झन् क्यामराम्यान हो यहाँ देखिए 0 में इतना ज्यादा टूरिस्ट आया है आप लोग भी जरूर विजिट कीजिएगा इधर अभी इतना सुंदर बर्फ गिरा हुआ है वाह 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 बर्फ देखिए सब लोग अभी फोटो क्लिक हो रहा है वीडियो बना रहा है और हम भी वीडियो बना रहे हैं इधर इतना सुंदर जगह है देखिए ओह इट्स अ ब्यूटीफुल लाइक अ हेवन देखिए अभी मैं ना मेरा कैमरा का ये स्टोरेज फुल हो गया मैं अभी मेरा गैसों के फोन से बना रही हूँ क्या करें इतना ज़्यादा वीडियो हो गया इतना सुंदर जगह है वीडियो तो खींचना पड़ेगा वीडियो खींचना पड़ेगा कितना सुंदर जगह है अब छोड़ने का मन ही नहीं करते आप लोग भी जरूर इधर विजिट कीजिएगा नॉर्थ सिक्किम 0 ब्यूटीफुल लाइक स्विजरलैंड अरे नहीं वाह अब म युङ पक्रिन्छु म अन्डा फोटो खींच बर्फ गिरा रहा है मेरे पास देखिए आज नर्के फोटो क्लिक करो बोलते ही देखो हेर्न अब आमा छोरी युङ फ्याङ खेल्दैछु ओहो देखिए आमा ला कसको सुज पनि रहेछ फुट्यो होला हौ हिल यति मजा है पहिला सानोको याद है हामी हाम्रो गाउँमा पहिले के हो नाटाङमा चाहिँ हामी यसरी युङमा के हो सिलसिली खेल्थ्यौँ गम्बुट लाएर है यो यहाँ चुङचुङ आम्लाले तानिदिनु भएको है आम्लालाई बस्नु भन्ने त मान्दैन त अन्त यो चाहिँ अब मफलर लगाएर तान्नुपर्ने के यस्तो मोटो छ यहाँ इट वाज सो फन एन्ड ब्युटिफुल आई लभ इट गाइज आई लभ इट मजा है अब म फर्केको होला हामी अब यहाँ 0 मा चाहिँ हामी अलिक खाजाहरू खाने अरे कि खाजा खाएर फर्किनु पनि हुन्छ हालत चाहिँ यस्तो भइरहेछ हेर्नुहोस् यहाँ चाहिँ यस्तो रहेछ नि त हिल्लो छुङछुङको पनि भुट त खतम भयो होला है त्यस्तो नि गम्बुट लगाएर यसरी क्या यसरी गम्बुट चलेर है हामी चाहिँ गम्बुट लगाएन कि लाउनु रहेको राम्रो छ यहाँ यस्तो जुत्ता लगायो भने त चिप्लिँदो रहेछ फोटो खिच्यौ टुरिस्ट देखिन इतना ज्यादा है फोटो क्लिक गाड़ी देखिए इतना ज्यादा गाड़ी 0 में गाड़ी यति बेसी हो भगवान है ना टुरिस्ट कति चाहेको होला 0 में देखिए टूरिस्ट देखिए इतना ज्यादा देखिए ऊपर से लेकर नीचे तक देखिए अभी
भी हम लोग भी करेगा डांस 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 अरे गाड़ी देखिए गाड़ी इतना ज्यादा चाहिँ हामी 0 दिन अलिक ओह्रा लगाएर हामी आज खाजा खाउँ अरे अब है 10 बजिसकेको छ यहाँ अम्लाहरू अनिलाहरू अब है चुङचुङ अम्लाहरू फेरि भोक लाग्यो होला अब हामी सबै यहाँ खाजा खानु गइरहेको खान्दा अरे मलाई त चिया खानु मन लागिरहेछ भोक चाहिँ लागेको छैन निकालो ब्रो खाजा साजा निकालो अभी टिफिन सब निकालो इधर इधर ही घास में बेचना है हाँ निकालो यहीँ बेच्नुपर्छ अब लो अब चाहिँ बसिरहेको भुइँमा छलाक छुलुक गरेर बसिरहेको है खन्दा है आलुदम तातै बसेछ टिङ मोमो छाङ बोरा ल्याएको छ अब घनाको टिङ मोमो मजा लिनुहोस् ल सब इन्जोय अरे ल नर्थ सिक्किममा इन्जोय विथ टिङ मोमो इन्जोय विथ टिङ मोमो एन्ड आलुदम तातो पानी पनि छ त लु अनिलाल अन्डा खै इन्जोय विथ आलुदम एन्ड टिङ मोमो आसाङला के बोकिन केसाङ खाँदैन म त यो छान्तमको यो बिटा खाँदा हुन्छ केसाङ मिक्टी खाने अरे हो घ्यासो खाएन गाडीभित्र बसेर खाँदा पनि हुन्छ केसाङ पनि खाऊ घ्यासो लग्यो सक्दैन आलु त मलाई 1-2 मात्रै ढिकेर मसँग खाऊ न भयो भयो मलाई भयो म खाँदैन अब खानुपर्ने हुन्छ म त अलिकति खान्छु यस्तो खानु मन छैन मलाई भोक लागेको छैन गाइस आलु त मेरो यस्तो मिठो बनाएको त सकेछ हेर चिया चाहिँ खानु मन लागिरहेको थियो मलाई मिठो भएछ टेस्टी टेस्टी यम्मी मेरो यहाँ ऊ दिदीले केसँगलाई म्याक्टी बनाइदिँदै चिनी चिया खाँदैन तुम बसेर खाए बिचारी यसले सबैले सल्भ गरे अब यसको टर्नै तँ पनि आसँग जस्तो उभिएर खाएको सो गाइस अब पानी त छैन अब थाल चाहिँ ऊ आम्ला र आसँग हाल्छ युङले धुनु हुँदैछ यतिको चाहिँ टेक्निक हुनु पर्यो नि अरे नि है ट्यालेन्ट चाहिँ यतिको चाहिँ छ है ऊ दिदी भाइले ऊ सबै भयो त अब घरमा लगेर नधुँदा पनि भयो त ए घ्याचो पनि गइहाल्यो आफ्नो आफ्नो थाल युङले धु है यसरी म पनि जान्छु म पनि युङले धुएर आउँछु ल खै छुङछुङ जा युङले धुइहाल सबैजना खाइसक्यो ऊ छुङलाई हेर्न भर्खर छु चपाउनु सक्दैन अरे हो मैले सबैलाई हालिदिएको होइन अन्त म लास्टमा खाएको यसको घाँटी सानो रहेछ हौ पाइप म सबैलाई सर्भ गरिसकेर मात्रै खाएको नि त खा नबिग्दा अब त युङ पनि पर्दैछ हेर्नुहोस् त तर यस्तो डरलाग्दो जाडो चाहिँ लागेको छ नि है मजा है मजा होइन आलु पनि दामी बनाएछ गुड आलु इज मेड बाई छुङछुङला टिङ मोमो इज मेड बाई छम्बलामला अन्डा इज मेड बाई ढिगिलान्जिला अन्डा एन्ड टी छ स्पेसल टी ढिगिलाले सबैजना क्रेडिट छ यसमा चाहिँ थ्याङ्क यू सो मच इट वाज डिलिसियस एन्ड पेट इज बरिङ नाउ होइन मैले यसो भोलि कि खानु पनि सकेन गएँ अब निकालेँ झन्डै मुखबाट निकालेँ हामी चाहिँ युमथाङ पुगिसक्यो है अब तपाईँहरूलाई युमथाङको चाहिँ प्रेमुला अरे प्रेमुला फुल देखाउनेवाला छु यस्तो दामी फुलिरहेको छ सबै ठाउँमा वरिपरि है यहाँ हेर्नुहोस् न यहाँ चौरीहरू पनि पुरा छ हो देखि फोटो खिच्नेहरू यहाँ अब कोर्स सोर्स खोल्यो देखि प्रेमुला फुल मलाई देख्दैछ
इतना सुन्दर फुल हेर्नुहोस् यस्तो दामी म चेस्मा लिएको छैन भने कि चेस्मा पाएछु मलाई लगायो यति साह्रो हेर्ला गर्छ ब्लगर्सलाई त चेस्मा छैन होइन चेस्माहरू हेर यस्तो के गरेको बुईको चेस्माहरू लगाएर के छ अर्कोले भिडियो बना मेरो त सामने ज्ञात के गरेछ तिमीले क्राइम मास्टर गोगो खुसी हुनु थियो तिमीलाई फोन पायो आइसँग खै फोन पाए कि फोनको फोन आइरहेको छ आमाचेको अब हामीलाई फोन गर मेरो नम्बर पनि दियो होइन त घ्याचोकोमा छोड्ने यस्तो चेस्माहरू दिएर केही छैन दिनुपर्छ यहाँ आसाङले चाहिँ यहाँ एउटा टुरिस्टको फोन पाएछ है अन्त आसाङले चाहिँ अहिले कल गरेर चाहिँ अहिले कहाँ राख्छ ए चुङताङमा घ्याचोको हातमा राखिदिन्छ फोन आयो ए आमाच्याको फोन आएर कि बिचार आसाङले कसको होला अब कसले फोन हरायो भनेर सुर्ता गर्दै होला भनेर चाहिँ अन्त फोन उठाएछ घ्याचोको हातमा राखिदिन्छु भनेर अहिले हामी ह्यान्ड ओभर गरिदिन्छु ल अब हामी जस्ट लाचुङ रिच भइसकेको छु है अब यहाँ चाहिँ आइडोङ्गाको यहाँ लस छ आइडोङ्गा चाहिँ लाचुङबाट ओह्रालो खाना पकाइराख्छ अरे कि हामी सबैलाई अब यहाँ खाना खानु जाँदैछु फेरि गएन रिसाउँछ हो लु अब सबैजना यहाँ गाडी रोकेर खाना खानु गइरहेको छु लाउनु आचु पेमाको बाइक हो यो सिल्भर लाइन चाहिँ यहाँ आइडोङ्गाको यो हो नि यहाँ आइज आइडोङ्गाले यहाँ बिचरा आइडोङ्गाले खाना बनाउँदैछ बिचरा त्यो माउ न त्यही ठानु लौसे बेला देङ है र लौस है या सक्छे त्यो ढोङ्गेलाई त म खाङ फाप्से गर्दैछ ngay ju de de thoro midong bese yai de auno sangela e tasle moso sangela nya cha ba ai donga ko simga no de to ga ni bichung jochi tourist tong she beta de ya khande se cha banong de se chini ko mal de na te charang अब यहाँ आइडोङ्गाको यहाँ सिमकामा आएर यहाँ हामीलाई इन्भाइट गर्नुभएको छ आइडोङ्गाले सेला बनाइदिनु हुँदैछ अब यहाँ आइडोङ्गाले बिचरा दुःख गरेर यहाँ खाना बनाइदिनु भएछ अब अलिअलि लन्च खाएर जानुपर्छ आइसँग सु यहाँ चाहिँ आइडोङ्गाको डाइनिङ हल टुरिस्टहरू अहिले धन्न टुरिस्ट छैन रहेछ नि यहाँ त खानुहुन्न अरे तपाईँहरू काठो गएर आउनुहोस् ठिकै खाना पनि सब्जी पनि बनिन्छ अरे गोसु यहाँ हेर्नु अब खाना पनि मजाले खाएँ हाम्रो लागि सागहरू बनाइदिन्छ सागहरू यति उगाइरहेको छ कि अन्त अब हामी छुट्यायो नि त होइन साग चाहिँ घरमा लैजाएर लाचुङको साग त लानु पर्यो अब हामी सबै बाहिर खानुहरू ओके थ्याङ्क यू सो मच नाउ वी आर गोइङ बाई बाई थ्याङ्क यू आमा त पुरा बेस्ट फ्रेन्ड भइसक्यो सारको दुईजना जस्ट घर रिच भइसकेको छ अब सबैजना यहाँ रेस्ट गरेर एकछिन बस्नु हुँदैछ यहाँ आज मजा आयो आइसँगला है मजा आयो हामी त बाटो बन्द हुन्छ कि भनेर सुर्ता लागेको थियो बाटो चाहिँ बन्द भएन यहाँ आङ्गिला अलिक बिमार भयो आम्ला पनि अलिक साह्रो सबै साह्रो अलिअलि त भएन आइसँगला के भएन तपाईँलाई है
बहिनी केही देख्दैन दिदी त्यस्तो भयो तपाईँलाई चाहिँ त्यसो होला है माथि साह्रो परेर त्यही कारण तपाईँहरू यहाँदेखि जाँदा चाहिँ के यस्तो मकैहरू भुटेर चक्लेटहरू केहरू खानुपर्छ है तपाईँले किनभने है खाँदै गर्नु भनेर भनेको नि चुचुलाई एकदमै के हामीलाई अक्सिजन कम्ती हुँदो रहेछ कि माथि जाँदा चाहिँ साह्रो पर्दो रहेछ तपाईँहरू एकदमै याद गर्नु उकालो हाई एल्टिट्युडमा जाँदा चाहिँ आज चाहिँ हामी नाथुला भन्दा पनि हाई पुगेँ 18,200 यो रहेछ फिट है आम्मामा अस्ति हामी म नाथुला जाँदा 14,000 कतिको थियो त्यति बेला मलाई टाउको जुत्तो थियो आज अलिअलि सास बन्द होला जस्तो भयो है नभए चाहिँ मजा आयो तर एनिवेज माई ड्रिम्स कम ट्रु त्यस्तो भन्दा म आजको ब्लग चाहिँ यतिमै एन्ड गर्नु गइरहेको छु है आशा गर्दैछु तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर मन पराइदियो भने चाहिँ छाम्बालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला बेसी दिनु होला छाम्बालाई जस्तै माया दिनु होला अहिलेसम्म जस्तो माया दिनुहुँदैछ माया कमेन्ट कम ओके गाइस कस्तो अरे माया कभी कम मत करना